यहाँ मम्मी चाहिँ गोरु हेर्न आउनु भएको छ, पर गोरु चर्दैछ र मुहान मन्दिर सफा गर्दै हुन्छ पानीले। यो कोपीमा पनि अलिअलि बिस्तारै बिस्तारै गरेर कोपीमा फुल खेल्न आँट्दैछ। साथीहरू फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईँहरूलाई र अहिले बिहानको 8 बजी मैले मेरो यो ब्लग सुट गरिरहेको छु र अहिले 8 बजीको मौसम चाहिँ हाम्रो ठाउँमा यस्तो रहेको छ, डाँडा काँडामा फेरि कुहिरो लाग्न थालिरहेछ, कहिलेकाहीँ पानी पर्छ, कहिलेकाहीँ घाम लाग्छ, कहिले कुहिरो लाग्छ। अहिले चाहिँ मस्त मधुरो मधुरो अलिअलि घाम लागिरहेको छ र दसैँको सिजन भएकोले यो फुलहरू पनि बिस्तारै फक्रिन थालिरहेछ कोपिलादेखि। र अहिले चाहिँ हाम्रो ठाउँमा धेरै चिसो रहेको छ, बिहान बेलुका त ज्याकेट लगाएरै बस्नुपर्ने हुन्छ। मैले अहिले भर्खर घाँस काटेर आएको हुनाले मैले यो भेस्ट मात्रै लगाएर बसेको छु र केही काम नगर्दा चाहिँ धेरै चिसो रहेको छ, ज्याकेट लगाएर बस्नुपर्ने स्थिति छ अहिले चाहिँ। र यो यसपालि धेरै पानी परेकोले यो ठाउँ ठाउँमा कहीँ कहीँ सुन्तला यस्तो पहेँलो भएर झर्न थालिरहेछ, यता पर पनि पहेँलो पहेँलो हुन थालिरहेछ र त्यो ठुलो बोटमा पनि सुन्तला धेरै पहेँलो भइरहेछ अहिले चाहिँ। पानी यसपालि धेरै परेको कारणले त्यो सुन्तलामा अलिअलि किरा लागेर झर्न थालिरहेछ र यहाँ तल देख्न सक्नुहुन्छ एक दुईजना कहीँ कहीँ त झर्न पनि थालिरहेछ। र यो लहरे सिमी चाहिँ जसलाई कात्तिकै सिमी भनेर भन्ने गर्छौँ, यो पनि बिस्तारै बिस्तारै लहरा कोसा लाग्न थालिरहेछ, यसको पनि बिस्तारै बिस्तारै फुल्न थालिरहेछ। अब कात्तिक लागिसकेपछि यो खाने बेला हुन्छ, यो चाहिँ अत्यन्त मिठो हुने गर्छ, त्यो लहरामा गएको सिमी थाङ्रामा गएको सिमी भन्दा पनि यो चाहिँ धेरै मिठो हुने गर्छ, यसको चाहिँ त्यति रेसा पनि हुँदैन र यो मिठो हुने गर्छ। यहाँ मम्मी चाहिँ गोरु हेर्न आउनु भएको छ, पर गोरु चर्दैछ र मुहान मन्दिर सफा गर्दै हुन्छ पानीले। यो मन्दिर सफा नगरेको पनि निकै भएको थियो र त्यो जुन हुन्छ त्यहाँ चाहिँ पानी हाल्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ नारायण राखेको छ र त्यहाँ चाहिँ भरि पानी राखेर छोडिदिने गरेको छ त्यहाँ चाहिँ। सफा गर्दै हुन्छ, लेउ धेरै पानी परेर पानी अलिअलि बाछिटो लागेर लेउ पर्न थालिरहेछ अलिअलि र यहाँ चाहिँ बिहान बिहानै पूजा गर्ने गरेको छ मन्दिरमा। त्यो फर्सी झरेको मम्मी मम्मीले फर्सी ल्याएर फर्सी चाहिँ यहाँ माथि राख्ने गरिन्छ, जुन हामीहरू बरन्डा भनेर भन्ने गर्छौँ यहाँ चाहिँ फर्सी राख्ने गरिन्छ, परैदेखि फर्सी राख्ने गरिन्छ यहाँ ओरिसम्म, कहिलेकाहीँ त यहाँ ओरिसम्म पनि फर्सी हुने गर्छ किनकि हाम्रो ठाउँमा फर्सी धेरै हुने गर्छ। र अहिले 9 बजिरहेछ र हाम्रो ठाउँमा र हामीहरूको खाना खाने बेला भइरहेछ, यता खाना पाकिराखेको होला, मम्मीले खाना बसाउनु भएको छ र अहिले दसैँको सिजन छ र काम गर्दा गर्दै अहिले ब्लग खिच्नको लागि दिउँसोको 3 बजिराखेको छ र 3 बजी म छु यहाँ गाईको खोले पकाउँदैछु, यहाँ खोले पाकिराखेको छ र म यहाँ अम्बक टिपेर अम्बक खानको लागि मैले पर बारीदेखि ल्याएको छु र यहीँ पाठाहरूलाई अस्ति चाहिँ छोड्ने गरेको थियो जति साना भए पनि अहिले चाहिँ बान्ने गरेको छ, अहिले चाहिँ बान्ने गरेको छ किनकि यिनीहरूलाई छोडिदियो भने यिनीहरू सिमीमा गएर सिमीको लहरा काटेर सबै सिमीको झाङ मासिदिन्छौँ र यिनीहरूलाई बान्ने गरेको छ अहिले चाहिँ र यता खसी रहेका छन् र आज चाहिँ एउटा खसी काटेको दसैँको भाग थियो र एउटा खसी मात्रै छ र दुईवटा बोका रहेका छन्, यो र त्यो टाटनामा चढ्ने दुईवटा बोका रहेका छन् र खसी चाहिँ एउटा मात्र रहेको छ, बाख्रा चाहिँ अब 4 रहेका छन् र अब यी गाईहरूलाई पनि खोले दिने बेला भएको छ, खोले यहाँ पाकिरहेको छ र यो गरामा चाहिँ हिजो जोतेर यसमा आलु रोपेको छ र त्यहाँ त्यो खर राखेको ठाउँमा चाहिँ प्याजको दल राखेको छ, त्यहाँदेखि उता चाहिँ प्याजको दल राख्नको लागि
त्यो मम्मीले त्यतिकै छोड्नु भएको छ र त्यहाँ अलिकति राखेको पनि छ यहाँ र यहाँदेखि परसम्म चाहिँ सबै आलु रोपेको छ र यहाँ अलिकति बिचमा छोडेको छ किनकि यहाँ सेप हुने गर्छ आलु त्यति फल्दैन र यहाँ यो चिसो भएको ठाउँमा चाहिँ त्यतिकै छोडिदिएको छ र कोदो पनि यसपालि चाहिँ मजाले फलिरहेछ र यो चाहिँ सबै कोदो रहेको छ यहाँदेखि उँभो माथि नै छ भने सबै कोदो रहेको छ कोदोको बाला पनि मजाले लागिरहेको छ र कोदोको डाक्ला पनि ठुल्ठुलो छ मैले यत्रो कोदोको डाक्ला आजसम्म देखेको छैन ठुल्ठुलो छ कोदोको डाक्ला पनि कोदोको नल पनि धेरै छ र बाला पनि मजाले लागिरहेछ अहिले चाहिँ तर यो कोदो पनि धेरै थरी हुने गर्छ यो कोदो चाहिँ अलिक सानो रहेको छ भने त्यो कोदोको बाला चाहिँ अलिक ठुलो रहेको छ त्यो चाहिँ धेरै पर्ने गर्छ त्यो कोदोको दाना चाहिँ यसको चाहिँ खासै त्यति धेरै पर्दैन भन्दा त्यो जस्तो धेरै चाहिँ पर्दैन पर्न त परिहाल्छ र यसरी अम्बकको पाक्ने सिजन अब सुरु हुँदैछ र अम्बक पनि ठुल्ठुलो दाना लागिरहेको छ अहिले चाहिँ र कहीँ कहीँ पाकिरहेको छ कहीँ कहीँ पाक्नलाई सुरु गर्दैछ यहाँ अलिअलि पाकिरहेको छ र यहाँ धेरै जस्तो अम्बक चाहिँ पाकिसकेको छ यो कोपीमा पनि अलिअलि बिस्तारै बिस्तारै गरेर कोपीमा फुल खेल्न आँट्दैछ यहाँ देख्न सक्नुहुन्छ किनकि घाम पानी मजाले मिल्यो र कोपीमा पनि फुल खेल्न आँट्दैछ र बिचबिचमा यसरी रायोको साग रोपेको छ र यहाँ अलिअलि खाने खोर्सानी पनि त्यत्तिकै रहेछ यहाँ एक दुईवटा धेर चाहिँ छैन यसो मिसाएर खानको लागि खोर्सानी छ एक दुईवटा यहाँ छ त्यहाँ अलिअलि छ खोर्सानीको सिद्धिने सिजन भएर पनि अलिअलि एक दुईवटा बाँकी रहेको छ र धानको बाला पनि सबै निस्किसकेको छ र बिस्तारै बिस्तारै पाक्नको लागि सुरु गर्दैछ धानले अब सायद पानी परेन भने यो धान चाहिँ निकै मजाले आउनेछ र यो चाहिँ खर रहेको छ जुन हामीहरूकोतिर घर छाउनको लागि प्रयोग गरिन्छ र घर छाउनको साथसाथै यसो प्याजको दल कोपीको दल छोप्नको लागि पनि यही खर प्रयोग हुन्छ र यहाँ हिजो अस्ति चलेको हावाले चाहिँ धेरै धान डलाइरहेछ यहाँ देख्न सक्नुहुन्छ धान डलाइरहेछ यता मुनि मुनि पनि अलिक धान डलाइरहेछ र मुमा र मम्मी यहाँ यो खले गराएको पानी सुकेपछि यसमा चाहिँ खलो बनाउने गरेको छ यो चाहिँ पानी सुकेपछि यहाँभित्रको झार झिक्दै हुन्छ यसरी र मुवा यहाँ हुनुहुन्छ मम्मी त्यहाँ झिक्दै हुन्छ पानी भएको बेला झार झिक्यो भने पाइला पर्छ र पाइला पर्दाखेरि पछि खल बनाउन गाह्रो हुने भएकोले यसरी पानी सुकेपछि यहाँ झार झिक्दै हुनुहुन्छ र मम्मी पनि यहाँ झिक्दै हुन्छ र त्यो भित्ताको चाहिँ खर राखेको त्यो चाहिँ पछि घर छाउनको लागि मतान छाउनको लागि काम दिन्छ र त्यो पर भित्तामा धानको भित्तामा घाँस काट्नुपर्ने अलिअलि रहेको छ त्यो त्यत्तिकै रह्यो भने मुसाले खाने सम्भावना हुन्छ र त्यो पनि काट्नुपर्नेछ र ऊ माथि चाहिँ दसैँको लागि पिङ थाप्दैछन् ऊ माथि पिङ थाप्दैछन् अहिले त्यो मन्दिरको ग्राउन्डमा पिङ थाप्नको लागि तिनीहरू खाल्टा खन्दैछ सप्तमीमा थाप्नुपर्ने त पिङ त र साथीहरू आजको ब्लग तपाईँहरूलाई कस्तो लाग्यो यदि राम्रो लागेमा साथीहरूको माझ पनि सेयर गरिदिनु होला र यस्तै यस्तै ब्लग हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरू मसँगै जोडिन सक्नुहुनेछ र साथीहरू अर्कोचोटि अर्को मेरो च्यानलमा ब्लग प्रस्तुत गर्नेछु त्यतिखेरसम्मको लागि छुटौँ है त